Also by Digital. Enjoy with us. किबो किन सोख्रे रे एले एउटा केटी मन परा छ रे भागेर बिहा गर्नु पर्यो भन्दै छ ए यो लुरेले पनि भागेर बिहा गर्ने रे मागेर नपाएछ के गर्नु त भागेर गर्नु पर्न यो लसबको कुरा त कहिले गरेथेनस् त अनि केटी रेडी छ केटी त रेडी छ गुरु सिन्दूर हाल्न मात्र बाँकी हो ला कपडा ल म ड्रेस चेन्ज गरेर आउँछु बाकी म हेरौँला त्यो पनि दिनुहोस् न हजुर अनि यो त्यो पनि हुन्छ हस् पुग्छ कति भयो थ्याङ्क यू कहाँ बच्चालाई बाटोमा एक्लै छोडिरहेको सम्हालेर राख्नु पर्दैन आफ्नो बच्चालाई अहिले केही भइहालेको भए ओहो बहिनी दाइ तपाईँ कहिले आउनुभयो म दुई चार दिन भयो आएको पार्लरमा गएको थिएँ तपाईँलाई भेट भएन धन्न यहीँ बाटोमा भेट भयो दिदीको के छ हालखबर सबै ठिक छ अनि बहिनी सधैँ यसरी मुख छोपेर डराएर भएन नि तपाईँ हेटौँ आएको यत्तिका दिन भइसक्यो डराइरहनु पर्दैन बहिनी अब छाडिदिनुहोस् मुख छोप्नु ल मलाई अहिले अलि हतार छ म लागेँ है हुन्छ गुरु कता गाई बोके
के भो फेरि त्यो बेहुलो आतेर मर लागिसक्यो के गर्नु पर्यो मैले त्यो सीमा चौकमा रातो साडी लगाएर घुम्दै एउटा केटी छ त्यसलाई त पक्क टिप्ने यही लिएर आऊ यही हो कि क्या हो ठुक्क यो खडेको जिन्दगी यस्तो आन्टीलाई पो पटाएछ ल बस्नुहोस् कहाँ बस्ने हो मन्दिर जाने होइन हो नि त्यसैले त बस्नुहोस् भनेको नि उहाँ त आउनु नै भएको छैन अनि कहाँ तपाईँसँग मन्दिर जानु उहाँ त अघि नै हतारिएर मन्दिर पुग्नु भइसक्यो के भने को कहाँ पुग्यो भने म त अहिले यहाँ कुरा कुरै छु त सरी है लेट भयो के गर्नु जाम पर्यो मलाई अघिदेखि ल्याङ ल्याङ गरे गरे छ को हो नि मलाई के थाहा अघिदेखि चाउँ चाउँ भनिरहेछ भने सुन्नुहोस् न म खासमा मन्दिर जानुपर्ने कहाँ हराएर छिटो बस झन्डै भेटेको अनि रातो साडीमा कुरिरहेको छौँ भन्थ्यो त मलाई कहाँ रातो साडी हो र रातो ब्याग पो बनाऊ चालु रहेछ नि सुटुक्को कस्तो दामी छप्की पो पट्टाको रहेछ ए कहाँ त्यो केटी हुनु बर्बाद भइसक्यो यहाँ खडे उता ढलिसक्यो पिए त नहुने भयो नि उहाँ केटीको दाइले घरमा रणाको मचाइरहेको छ अरे टेन्सन भइसक्यो यार केही आइडिया त लगान अस्ति त्यो केटी रेडी छ सिन्दुर मात्र हाल्न बाँकी भनेर खोक्थ्यो त हामीलाई खोकेर फुर्ती लगा जस्तो हुन्छ र यो मसँग आउने चाहिँ को नि पार्लरको केटी रे यो त बेहुलीले बेहुली सिँगार्न बोलाएको के भयो यसलाई पुरा मुखबाट फिज छातेछ त के हुनु हिरो बन्न दारी काटेको केटी नहुने खबरले जिरो भएर ढल्यो मासु पुलाउ टन्न खौला भनेको भोककै हुने भयो आज मेरो बिहे नहोला जस्तो गुरु म त चौपट भए झन् घरमा खबर पनि गरिसके सुन्नुहोस् त तपाईँहरूको केही काम होला जस्तो मलाई लागेन यहाँ अब बेहुली नै नआउने भएपछि मेरो पनि केही काम छैन यो सामान म यही छोडिदिन्छु बेहुली आउने भएपछि खबर गर्नु होला म चाहिँ गएँ अहिले एकछिन ब्रेकअप होइन मेकअप पनि हुन्छ बिहे पनि हुन्छ र भतेर पनि खाइन्छ ए विकास तिमीहरू यसलाई रेडी बनाऊ म बेहुली लिएर आउँछु ए साँच्चै केटीको घर कता अरे ल यो सहरमा तैँले कोही केटी भेटेनस् त्यसकै बहिनी रोज्नुपर्ने ओहो दाई सन्चै हुनुहुन्छ सन्चै छु के हो दाइ दुब्लाउनु भएछ त तपाईँ जिउमा भिटामिन सिटामिनको कमी भयो जस्तो छ है दाइ अनि मम्मी खै त दाइ मन्दिर जानुभएको छ सन्चै हुनुहुन्छ अनि बिना बहिनी नि बिना बहिनी माथि छे मलाई त तपाईँको साह्रै चिन्ता लाग्यो दाइ किन झन् तपाईँको बिहेमा छम्छम्ती नाचौँ भनेको सपनाै हुने भयो किन अब दाईको बिहेको अत्तो पत्तो नभएपछि के गरौँ त के गर्नु भाइ राम्री केटी नै पाइँदैन ए दाई पनि यस्तो ताले केटी पटिन्छ केटी भनेको दुई प्रकारको हुन्छ एउटा देवी टाइपको अर्को बेबी टाइपको अब तपाईँले खोजा चाहिँ कस्तो ल केटा अब चाहिँ बिहे नाटी भएन आँट्नु पऱ्यो नि ज्यान मात्र फुलाएर हुन्छ टक
ठ्याक्क आँट्ने हो स्योर सर्ट पट्टिन्छ। सके जागेर नसके मन्दिरमा भागेर नि दाइ। कुरो त सही गरिस् केटा, तर भाग्ने कुरा चाहिँ नगर। पिट्ठु देखाएर भाग्ने यो शमशेरको बानी छैन। हे दाइको पनि फेरि टेम्पर हाई भइहाल्छ के। पहिला तयारी गर्नु परेन भाग्नलाई? लुगा गहना चाहिएन दाइ? सबै चाहिने कुरा पोको पार्ने हो अनि टाप कस्ने हो। यो त दाइ सेफ्टी हो दाइ, सेफ्टी। माया प्रेममा परेर मान्छेहरू के त गर्छन् दाइ। कुरा त तैँले पोइन्टकै गरिस् केटा, म त तेरो कुराले नकआउटै भए। नकआउट रे ए दाइ, पनि रेस्लिङको रिङ हो र नकआउट हुनलाई। घरबाट भाग्ने भनेपछि त झ्याल ढोका जहाँबाट भेट्यो त्यहाँबाट कुलेलाम कसिहाल्नुपर्छ दाइ। तर जहाँबाट भए पनि मेन बाटोमा चाहिँ आइपुग्नुपर्छ दाइ। अब भागेर जाने नै कता हो र, दुई चार दिनमा त फर्केर आइहाल्छ नि दाइ। त्यो माथि परिवारले चित्त नबुझाएर हुन्छ र, तपाईँ आफै भन्नु त हो कि होइन? त्यो त हो, दुई चार दिनमा रिसान त भइहाल्छ नि, अनि फेरि नमानेर भयो र। बल्ल दाइले कुरा बुझ्नुभयो। अब भने चाहिँ मलाई ढुक्क भयो। होइन त, आज चाहिँ कता हिँडिस्? आज यत्तिकै घुम्दै हिँडेको, घुम्दा घुम्दै बाटोमा तपाईँको घर देखेँ त्यसैले पसिहालेँ। ल दाइ, अहिलेलाई चाहिँ म लागे, पछि भेट्दै गरौँ ल। अघि घाटमा जान रेडी थियो, अहिले घाटमा जान रेडी छ। ए बाजे, छिटो सर्टकटमा बिहे सकाइदिइहाल्नुहोस्। अहिले शमशेर दाइ आयो भने फेरि आफ्नै बिहे देख्ला नि। रानन्द एवं बिना कुमारी शुभ विवाह सम्पन्न। ल विवाह सक्यो, अब 10 वर्ष भयो जन्मान गर्न थालेको, यति छोटो बिहे त मैले अहिलेसम्म पनि गरेको छुइनँ। गिनिज बुकमै नाम लेखिन्छ है क्या हो? गिनिज बुकमा चाहिँ होइन बाजे, फेसबुकमा चाहिँ लेखिन्छ अब। ल बधाई छ तँलाई, मोज गर। हजुरले लाएको कुन जिन्दगीभर बिर्सने छैन। जा जा, हामीले गर्ने यति नै हो कि, बाँकी अरू सबै पनि हामीले गरेर देखाउनु पर्ने हो। गइहाल, अहिले फेरि शमशेर दाइ आउँला। होइन होइन, जान्छु गुरु, थ्याङ्क यू। ए आऊ जाउँ। मेरो के हो त्यो? मेरो यति धेरै केयर गर्ने मान्छेको नाम चाहिँ के हो कुन्नी? मैले त भुसुक्क बिर्सेछु। सम्झिनलाई मैले भनेको पनि त हुनु पर्यो नि, मलाई यही रोक्दिनु। ए यही हो? थ्याङ्क यू। ल जमाना त धेरै भएछ, भनेपछि केटी गढाइरहेछ। के भयो के तँलाई? चिया पनि जतिको त्यति छ, सेलाउन लाइसक्यो, केही पऱ्यो भने भन है, हामी छौँ। दुनियाँलाई त त्यत्रो सहयोग गऱ्यौँ, तेरो लागि हाम्रो आफ्नो टाउको फुटाएर पनि जान दिन्छौँ, भन्न मात्र। के भन्ने, केही भएकै छैन भन्नलाई? ए हामीलाई थाहा छैन भनेको होला, एकातिर नजर लडाउँदा अर्कोतिर चियाको कप लडेको देखेकै छैनौँ हामीले। बेलैमा भन है, रोग बढेपछि उपचार गर्न गाह्रो होला नि फेरि। रोग लागे पो रोग गर्नु त, केही भएकै छैन त कहाँबाट बढ्छ रोगसोग? केही नभएको भए
शरीर यता नजर उता मन त कता कता किन हुन्थ्यो र यसो विचार गर्दा चाहिँ यसको दाढीलाई त्यही पार्लरमा लगेर नकाटिकन यिनीहरूको भेटघाट होला जस्तो छैन यसको मनले अरू कसैलाई बोलाउने यसको गतिविधि हेरेर हामी टोलाउने यस्तो पारल त यो च्याप व्यापार मात्र होला जस्तो छ कुरा अगाडि बढ्ला जस्तो लागेन हेर यस्तो तालले चल्दैन कुराकानी भेटघाट केही त हुनु पऱ्यो नि कुरा अगाडि बढ्नलाई राख के पछि कुरा गर्छु म ल ल रिसाएर हेत्तेरी फोन राख्नु न भने हेत्तेरी शान्ति सरी हेर न बिजी भयो क्या शान्ति मेरो कुरा त सुन पनि फोन भरे नि शान्ति ल यो चिकन मोमो अनि यो चिकन चाउमिन तिम्रो फेभरेट होइन यत्रो समयपछि भेट हुँदा पनि ठुस्किएर बस्छौ बोल्दैनौ तिमी बोल्दिन किन बोल्नु पर्यो मान्छेको खुट्टा गर्न आएको म यहाँ काठमाडौँ एउटा हुन्छ नि तरिका कुराउने पनि सरी बाबा सरी पहिला खाजा खाऊ पेटभरि त्यसपछि जति रिसाउनु मन लाग्छ रिसाउँदा हुन्छ मेरो कुरालाई कहिले सिरियसली लिँदैनौ है खालि उडाउँछौ कहिले हावामा कहिले जोकमा कहिले कवितामा कति सजिलो उडाउँछौ है तिमी उडाउने मात्र होइन बुढु तिमी हामी जस्तो रोमान्टिक कपालको बिचमा यस्तो सिरियस कुरा आउँछ भने नि म उल्टो मोडाइदिन्छु बाङ्गो टिङ्गो गुडाइदिन्छु अझ लम्बिन थाल्यो भने पिच्चैमा चुडाइदिन्छु क्या सिरा तिमी लज लाग्दैनौ त जिन्दगीको गाडी रोएर होइन हाँसेर चलाउनु पर्छ पुरुषको दाढी घाँटीमा होइन गालामा पलाउनु पर्छ उल्लु के कुरा जानेको है अनि फेरि तिमीले मलाई फकाएरै छाड्छौ तिम्रो यही बानले त मलाई बिहेको मण्डपदेखि यहाँसम्म बगाएर लिएर आयो म त टोटली डिफ्रेन्ट हो हेर एउटा आगो भाइ अर्को पानी हुनुपर्छ वाउ एउटा आगो अर्को पानी अब आरामले चल्ने भयो हाम्रो जिन्दगी घर जान्छु मैले पनि एउटा नयाँ फ्यामिली पाउँछु सपनामै रहेछु म त तिम्रो सपना साकार हुन्छ शान्ति तिमीलाई मेरो विश्वास छैन तर यो सब यति छिटै होला भनेर मैले कल्पना पनि गरेको थिइनँ अब तिमीले आफ्नो लाइफलाई नै रिस्कमा राखेर यत्रो ठुलो निर्णय लियौ मैले पनि केही न केही त गरिहाल्छु नि तर मैले बाबामालाई तिम्रो बारेमा केही कुरा गरेकै छैन अब घरको वातावरणै नमिलाइकन यत्तिकै तिमीलाई लिएर गयो भने यसो नगर्न पनि त सक्नुहुन्छ नि सो पहिला मलाई कन्भिन्स गर्न त देऊ बाबुआमाले यसो गरेपछि त छँदैछ नि अब तिमी नै भनेर आइसकेपछि तिमीले मलाई जहाँ लगेर राख्छौ म त्यहीँ बस्छु मलाई ठाउँ होइन मलाई तिम्रो साथ चाहिएको हो
बरु बुवामा कन्भिन्स नहुन्जेलसम्म हामी दुईजना कतै बाहिर बसौँ न हो न? अह, बिहे गर्नुभन्दा अगाडि म तिमीसँग बाहिर बस्न सक्दिनँ, सरी। के रे, बिहे नगरे घन्टौँ गफ गर्न चाहिँ हुने, लभको प्रपोज गर्न चाहिँ हुने, अनि अहिले म भागेर आइसकेपछि सँगै बस्न नहुने? कस्तो कुरा गरे तिमीले? तिमीलाई थाहा छैन के मेरो बाबुआमा कस्तो हुनुहुन्छ भनेर। उहाँहरूको सोचाइ नै पुरानो टाइपको छ के। भोलि तिमी र म बाहिर बसेको थाहा पाएर उहाँहरूले तिमीलाई बुहारीको रूपमा एक्सेप्ट गर्नु भएन भने नि झन् प्रब्लम हुँदैन त्यति बेला। केही समयको लागि त हो, बुवाआमालाई म कन्भिन्स गरिहाल्छु नि। त्योभन्दा पहिला एकजना मेरो साथी छ क्या ब्युटिसियन, त्यसकोमा गएर तिमी बस। मैले तिम्रो बारेमा उसँग कुरा पनि गरिसकेको छु, तिमीलाई पनि केही काम सिक्नुहुन्छ, उसलाई पनि केही न केही हेल्प भइहाल्छ। अनि यो अनुहारमा लिप्ने पोत्ने तिम्रो पनि इन्ट्रेस्टको विषय होइन र। अनि दुःख पछि पाएको सुख सबैभन्दा मिठो हुन्छ, किमा मात्र होइन मम त्यसको बाहिर पिठो। छोड्नु त्यो कुरा, अस्ति मैले कुरा गरेको थिएँ नि उनै हुन् क्या। ए उनै हुन्? ए नमस्ते, तैँले बयान गरेको भन्दा पनि त राम्रै रहेछन् त। ओ हेर त कस्तो छ हाम्रो जोडी, राम्रो छ नि त। पर्फेक्ट छ। सुन्न, तँ मेरो घरको प्रब्लम सल्भ नहुने बेलासम्म उसलाई तँसँगै राख, काम पनि सिका, तँलाई पनि हेल्प हुन्छ नि। पो पो, धेरै फर्मेलिटी देखाइराख्नु पर्दैन, तैँले एकचोटि भनिस् भइहाल्यो नि, किन चिन्ता गर्छस्? त्यही भएर त तेरोमा लिएर आएको नि। ल शान्ति, अहिले म जान्छु, अब यहीँ राम्रोसँग बस, रेस्ट पनि गर, त्यत्रो थाकेर आएको होली। अब यसको घर भन्नु आफ्नो घर जस्तै हो, बुझ्यौ नि? मेरो घरको प्रब्लम सल्भ नहुँदासम्म यहीँ बस्दा हुन्छ है। अहिले म जान्छु, बाई। बाई होइन हाई भन, भर्खर भेट्या जस्तो बाई सुन्दा मनमा लाग्छ मुटु रेट्या जस्तो। ल अहिले म गएँ, विचार गर है। थ्याङ्क यू। पिज्जा तिम्रो फेभरेट डिस, मैले मगाएको। वाओ, मिठो। यसो चाहिँ तिमीले घरमा कुरा गर्यौ? भन न, के भन्नुभयो बुवामा मैले? बुवामा त लगभग कन्भिन्स नै हुनुहुन्छ, तर एउटा ठुलो समस्या आइपरेको छ। समस्या? कस्तो समस्या? दाजु भाउजूको बिहे गरेको 10 वर्ष भइसक्यो, तर अहिलेसम्म सन्तानै भएको छैन, त्यही भएर। वाट? दाई भाउजूको बच्चा नभएको कारणले भाइको बिहे रोकिन्छ कहीँ? कस्तो कुरा अरे तिमीले? त्यस्तो कुरा होइन शान्ति, मैले तिमीलाई पहिले नै भनिसकेँ नि, मेरो बाबुमा अलिक कन्जर्भेटिभ खालको हुनुहुन्छ भनेर। अब दाजु भाउजूको बच्चा नहुनुलाई उहाँले ठुलो अपसगुनको रूपमा लिनुभएको छ। अझ केही वर्ष अगाडिदेखि त न कुनै चाडपर्व मनाउनुहुन्छ, न हामीलाई नै मनाउनु दिनुहुन्छ। अब यस्तो बेलामा हाम्रो विवाह कसरी होला, तिमी आफै भन त। सन्तान भएन त किन भएन, के कारणले भएन भनेर डक्टरकोमा जाने पत्ता लाउने हो कि सबै काम छोडेर ठप्प भएर घरमा बस्ने? कस्तो कुरा गरे कि तिमीले? एक्ज्याक्टली, तिमीले भने जस्तो गरी यो जाँच चेक सबै कुरा गरिसक्यो। दाइमा सबै कुरा ठिक छ, भाउजूमा दोष छ। अब यो कुरा घरमा गएर भन्यो भने त घरमा रणाको मचिन्छ, दाइ भाउजूको डिभोर्ससम्मको कुरा चल्न थाल्छ। अझ यस्तो बेलामा त कानुनले पनि दोस्रो विवाहको लागि मान्यता दिइसकेका छ। फेरि दाइले भाउजूलाई यति धेरै माया गर्नुहुन्छ कि यो दोस्रो विवाहको बारेमा उहाँले सोच्न पनि सक्नुहुन्न। अब यस्तो बेलामा तिमी आफै भन त। समस्या हो मैले बुझेँ, तर तिम्रो होइन नि त, तिम्रो दाइ भाउजूको समस्या हो त्यो। कस्तो कुरा गरे कि? मेरो दाजु भाउजूको समस्या मेरो घरको समस्या हो, मेरो घरको समस्या मेरो समस्या हो, अनि मलाई जहाँसम्म लाग्छ मेरो समस्या भनेको तिम्रो पनि समस्या हो। कि तिमीले आफूले आफूलाई यो सब कुराबाट टाढा राखेर सोचेकी छौ? हँ, Thank you.
यही तालले जिन्दगीभर पार्लरमा कपाल कलर गरेर बस्ने होला होइन म तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै मलाई अगाडि नै किन क्लियर गरेनौ अब म कुन मुख लिएर कहाँ जाऊ यही दिन देख्नको लागि घरबाट भागेर आएको हो कर्को न घाटको बनायो तिमीले मलाई शान्ति मेरो कुरा त सुन मलाई तिम्रो के पनि कुरा सुन्नु शान्ति शान्ति You are right, Shanti. तर म पनि गलत छैन हाम्रो जीवनमा आइपरेको अप्ठ्यारो परिस्थिति हो यो मुख सम्हालेर बोल तिमी यो मेरो कोख हो तिम्रो घरको खाली कोठा होइन चौपाई त्यहाँ आएर भाडामा बस्नको लागि याद राखिराख मैले तिम्रो व्यवस्थाको फाइदा उठाउन खोजेको होइन म त आफ्नो कर्तव्य पालना मात्र गर्न खोज्दैछु मलाई तिमी पनि चाहिन्छ शान्ति अनि मलाई मेरो परिवार पनि चाहिन्छ कुन चाहिँ परिवारको कुरा गर्दैछौ तिमी बाटोबाट औँलाले घर देखाएर आफ्नो परिवारसँग तिमीले मलाई जोड्दैछौ कहिले घर लगेछौ तिमीले मलाई अब मेरो दाजु भाउजूको सन्तान बिना तिमीलाई मेरो घरमा लगेर राखेर मेरो बुढो भएको बाबामासँग विद्रोह गरौँ म अनि तिमीलाई डेरामा राखेर यो समाजको अगाडि तिमीलाई कलङ्कित आइमै भनेको म सुनु यो कसरी सम्भव छ तिमीसँगको सम्बन्धको हिसाबले त म पो तिम्रो बच्चाको आमा हुनुपर्ने हो तिम्रो दाजु आफ्नै दाजु यानि कि मेरो जेठाजुको बच्चाको आमा म कसरी हुन सक्छु त्यो आधारले त म त तिम्रो भाउजू पो हुनुपर्ने हो त आफ्नै भाउजूलाई श्रीमती बनाएर घरमा भित्राउने हिम्मत छ तिमीमा हिम्मत गर्नै पर्दैन शान्ति यदि तिमीले हुन्छ मात्र भन्यो भने तिमीलाई बिहे गरेर लान मलाई पनि त बाटो खुल्छ अनि यो सब कुरा तिमीले नबुझ्या जस्तो छ तिमीले चाह्यो भने मेरो दाइले तिमीलाई छुन त के देख्दा पनि देख्नुहुन्न यो त सब मेडिकल साइन्सको चमत्कार हो मेडिकल साइन्सको मद्दतले मेरो दाइको बच्चा तिम्रो पेटमा हुर्किने हो अनि समय आएपछि जसको बच्चा उसले लिएर जान्छ ओख त एउटा माध्यम मात्रै हो हामी यो सब कुरा एकदमै सिक्रेट राख्छौँ संसारमा यस्ता धेरै बाबुआमाहरू छन् जसले यही माध्यमबाट आफ्नो सन्तानको अभावलाई पुरा गरिरहेका छन् यो पाप होइन यो त पुण्यको कुरा हो होला म के गरौँ हेर नवीन म त्यस्तो केटी होइन अलिकति पाप र धर्मको कुरालाई पनि दिमागमा राखेर तिमी मसँग कुरा गर त्यस्तो होइन शान्ति तिमी जुन घरमा बुहारी बनेर भित्रिनेछौ त्यही घरमा तिमीले जन्म दिएको बच्चा पनि हुर्किनेछ अनि यस्तो बेलामा दाजु भाउजूले पनि हामीलाई खुलेर हेल्प गर्नुहुन्छ 9 महिना प्लिज शान्ति मात्र 9 महिना त हो नि यदि 9 महिना तिमीले हेल्प गरिदियो भने त 10 महिनामा तिमी र म हाम्रो घरमा हुनेछौ प्लिज शान्ति हेर छोरी कपडामा लागेको दाग त धुँदा जान्छ तर मानिसको चरित्रमा लागेको दाग छ नि न धुँदा जान्छ न रुँदा जान्छ
बाबाले भनेको मान छोरी, त्यसलाई बिर्सिदेऊ। यो सम्बन्धबाट तिम्रो भलाइ हुँदैन। तपाईँ मेरो भलाइ होइन बाबा, आफ्नो भलाइ सोच्दै हुनुहुन्छ। जात र सम्पन्नताको तराजुमा जोखेर ज्वाइँ किन्नेहरूलाई मायाको बारेमा के थाहा? जुन बाउले आमाको समेत माया दिएर तिमीलाई हुर्कायो बढायो, आज त्यसैलाई मायाको अर्थ सिकाउँदैछौ तिमी? ठिक छ, म तिमीसँग लामो बहस गर्न चाहन्न। तिमीलाई म अन्तिम पटक फेरि पनि भन्छु, यो फेसबुकमा हेरेको अनुहार र कोरेका दुई चारवटा बनावटी शब्दको भरमा मान्छे चिन्न सकिँदैन छोरी। त्यस्ताबाट भोलि धोका पनि हुनसक्छ। कमसेकम ऊबाट धोका चाहिँ हुँदैन बाबा, र यदि भइहाल्यो भने पनि तपाईँ ढुक्क हुनुहोस्। म फर्केर तपाईँको बोझ भन्न चाहिँ आउँदिन। तपाईँलाई यो मेरो वचन भयो। भने होइन ल, म हिँडे, तिमी आऊ छिटो। ओ पहिलो सर, दिदी तपाईँलाई बोलाएर। अब त अति भयो, कति पछि लाग्न सकेको? अस्ति मलाई लिन आउनु भएको मान्छे देख्नु भएन तपाईँले? कस्तो लाज बसेको मान्छे रहेछ। दिदी मैले तपाईँलाई बोलाएको होइन कि, मैले पहेँलो सल भनेको। अनि यो पहेँलो सल होइन त, यो पहेँलो सल होइन कि, ऊ त्यो पहेँलो सल हो। कस्ता कस्ता मान्छे भेट्छ बा। हेलो पहेँलो सल, मै त हो नि, अरू को हुनु? अरू कसैको त आँट हुनु पऱ्यो नि तिम्रो पछि लाग्ने। त्यस्तो भयो है कुरा? ए साँच्ची मेरो नाम पहिलो सोल चाहिँ होइन है। के हो त, म यहीसम्म। ए यहाँ पो काम गर्ने? किन थाहा थिएन? कहाँ थाहा हुनु, थाहा भएको भए त भेट्न आइहाल्थ्यो नि। भेट्न आएर के गर्नु, मेरो पार्लरमा चिया पाइँदैन। चिया? चिया ऊ त्यहाँ हेर्नुहोस् त, तपाईँको चिया सेलाइसक्यो, साथीहरूले पनि खाइसकेछन्। फेरि सेलाएको चिया मिठो हुँदैन विशालजी। तिम्रो
आकाश फाकेर यो मनै तिम्रो भयो सुन तारा साचेर यो मनै तिम्रो भयो चाहिँ वहाँ बत्तीको पावर र वाइफाईको टावर खोज्दै कहाँ पुग्यो थाहा छैन। यो चाहिँ यहाँ एक्लै टोलाइरहेको छ, यस्तो तालले नि हुन्छ? मेरो त नामै कण्ठ रहेछ नि यार, त्यसलाई टुप्पी नै बाँधेर कण्ठ गरेछ कि क्या हो को केटी? त्यही के त यही बिहेमा मेकअप आउने पार्लरवाली के, मेरो नाम चाहिँ कसरी थाहा पायो यार त्यसले? यो सिटी अनि यहाँका ठिटीहरूलाई पनि तेरो नाम थाहा नहुने कुरा हुन्छ। केटाले चाहे वर्ष दिन, केटीले चाहे एकैछिन, केटीहरूले चाहे भने त सबै जन्म कुण्डली निकाल्छन्। त्यो पार्लर अगाडि बसेर चिया खाएको कुरा पनि भन्यो होइन होला त्यसले? हो त, त्यो पनि भनिदियो यार। भनेपछि कुरा चिया र चर्चामा पुगिसकेको रहेछ, यहाँ कसैलाई बालै छैन। धिक्कार छ तँलाई, नाकै काटेर आइछस् नि। केटी उहाँ डिप लपमा परेर फलो गरिराखी छे, तँलाई बालै छैन। अब ढिला नगर, माइक स्पिड बढा। प्रपोज गर्ने, फुल दिने, माया त बसिहाल्छ नि। बसेनौ भने? बसेन भने उठ्छ हो, उठ्छ। के उठ्छ भन्नु खोजेको तैँले? पक तँलाई रिस हौ रिस। म त अर्कै सोचिरह यार, नटाकल भनेको छोड न, छोड भनेको। ओहो विशाल दाई, तपाईँ आज हाम्रो पार्लरमा के काम परेर हौ त्यस्तो? धेरै दिन भयो यहाँको चहल पहल नदेखेकोले, त्यसैले यसो भेट्न आइदिएको नि। हेलो, हजुर, आजको आजै कहाँ गयो त्यो सलवाली? कति हतार हौ उभे गर्नलाई। ल ल, म शान्तिलाई पठाइदिन्छु नि त, फेरि टाइम लाग्छ नि। शान्ति पो रहेछ। ल ल, भइहाल्छ नि, एड्रेस दिनु न। हजुर, हस् हस्। ल, एउटा मोबाइल अफ छ, अर्को मोबाइल लाग्दै लाग्दैन। मेरो मोबाइल फोन गर्न फेरि औँसीपुर नै लाग्छ। मेरोबाट गरे भइहाल्यो नि। हेलो, कहाँ छौ तिमी? काम सक्यो तिम्रो? सुन न, अर्को काम आएको छ। सानो पोखरा पिपल बोर्डको छेउमै बिहेको घर छ, बाटोमै। त्यहाँ गइहाल त, अनि त्यहाँ सकिने बित्तिकै आउनु नि फेरि यतै। ल छिटो जाऊ। ल म पनि निस्किन्छु, पछि भेटौँला। ए ल। यसरी मनको लड्डु घिउसी त खाएर मनमने दङ्ग परेर पनि मन परेको केटी पाइन्छ कहीँ? तैँले अहिले रु त भन्न भ्याइस् नि, कतै डेटिङ त गयो होला नि? आई लभ यु नि छैन, प्रपोज पनि छैन, डेटिङ पनि छैन, यो त पुरा वान साइडेड लभ भइगयो नि। हो त नि, लभ भने त टुवे पो हुनुपर्छ त।
एउटा काम गर, दाएँ बायाँ केही नसोच, रोज लिएर जा, सिधै आइलभ यु ठोक दे, म ग्यारेन्टी दिन्छु ल, त्यसले नै भन्दिनँ। र भगवान्को लागि सबै एउटै त हो नि, त्यो माथि झन् आज सोमबार। हातमा एउटा गुलाबको फुल, त्यो पनि नक्कली। भगवान्को अरू के सक्कली के नक्कली, सबै बराबर त हो नि। पालो कुखुराको पालो, दर्शनलाई पालो, मन्दिर खाली नै छ, कुर्नु पर्दैन, जाँदा हुन्छ। के गरेको यो, नक्कली फुल दिएर पनि ल पर्छ कहीँ? सक्कली त पाउनु परेन बजारमा, जताततै नक्कली छ भन्न, यो पनि पायो भन्न, सक्कल नक्कल जे पनि के भएर खाने हो र? नक्कली पठाउने भए मेसेन्जरमा पठाए भइहाल्यो नि, के मन्दिरमा आइरहेको? चुप लाग तिमीहरू, जाऊ। आज पनि नर्भस, छिर छिर छिर। हेलो दाई, नवीनको बारेमा केही थाहा भयो? बिरालोको खेल धेरै हो, अब तेरो केही चल्दैन।
को बच्चा कई भाई तीन मैले तिम्रो र नवीनको बारेमा धेरै कुरा थाहा पाएँ तर एउटा कुरा बुझिनँ मैले त्यो मान्छेले कुनै बच्चाको कुरा गर्दै थियो कुन बच्चा कसको बच्चा जसको लागि मलाई मार्ने समय धम्की दिएर गयो मैले आफ्नो मायाको लागि सब थोक परिवार सबै छोडेर बस एक्सक्युज मी हजुर डाक्टर सरोज आउनु भएको छ हजुर आउनु भएको छ मेरो अपोइन्टमेन्ट थियो हजुरको नाम नवीन शान्ति ए मेरो दाजु नमस्ते नमस्ते त्यही बस्नु तिम्रो यो सहीको कुन म कसरी तिरौँ तिमीलाई म देउरानी होइन जीवनभर साथै आफ्नै बहिनी बनाएर राख्नेछु तिमी साक्षात देवी भएर हाम्रो जीवनमा आयो तिमीलाई धुमधामसँग बाजा बजाएर लक्ष्मी बनाएर घरमा भित्राउनेछौँ तिमीलाई हामीले बुहारी होइन भगवान्को दर्जा दिएर जीवनभर पुज्नेछौँ हामी एकैछिनमा आउँछौँ है ल हिँड जाउँ कस्तो लाग्यो मेरो दाजु भाउजू राम्रो रमाइलो हुनुहुन्छ नि मन पर्यो
शान्ति भट्टराई को हुनुहुन्छ? शान्ति भट्टराई फड्का भन्ने थर त तिमीले उहिले नै माइतीमा छोडेर आइसक्यौ। अबदेखि तिम्रो नाम शान्ति भट्टराई। ठिकै छ, सबै कुरा नर्मलै छ। डाक्टर साहब, सबै रिपोर्ट नर्मलै छ, खासै आत्तिनु पर्ने केही छैन। उनी आफ्नो गर्वमा बच्चा हुर्काउन सक्षम छिन्। आफ्नो समय लिएर एडमिट गराउन सक्नुहुन्छ। हामीले कतै गल्ती त गरिरहेको छैनौँ नि है? केही दिनदेखि मैले तिमीलाई एकदमै अनकम्फर्टेबल फिल गरिरहेको जस्तो देखिरहेको छु। तिमीलाई यो सब गरेको गल्ती जस्तो लाग्छ भने प्लिज यो सब गर्न छोडिदेऊ। म तिमीलाई फोर्स गर्दिनँ। अनि यो सब मैले मेरो लागि भने होइन, हाम्रो लागि भने, थाहा छ नि? त्यस्तो केही पनि होइन, मैले सब बुझिसकेको छु। यसमा तिम्रो केही पनि दोष छैन। यो हाम्रो मायाको परीक्षा हो। एउटा त के तिम्रो लागि हजार परीक्षा दिन तयार छु। तिमी बिना को छ र मेरो? सिस्टर, मलाई रेडी गरिदिनुस्। ए हस्। ए, आफूसँग भएको यो मोबाइल घर गरेना आफ्नो मान्छेलाई दिनु होला। अब त तिम्रो घरमा जान पाउँछु होला नि। के भयो? अब यो हालतमा तिमी मेरो घरमा कसरी जान सक्छौ? यो 9 महिना हाम्रो लागि अग्नि परीक्षा जस्तै हो। यो विषयमा कसैले पत्तो पाउनु पनि हुँदैन। फेरि तिम्रो सधैँ चेकअप पनि त गर्नुपर्छ। अब सधैँ यताउता हिँडुल गर्न तिमीलाई पनि त गाह्रो हुन्छ नि। अनि यो पेटको बच्चा सँगसँगै तिम्रो स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो। बिहे नगरिकन पेट बोकेकी आइमाईले देखेर यो समाजले के भन्छ? छर छिमेक आफन्तले तिमीलाई कुन रूपमा हेर्छन् होला? फेरि यो समाजको कुरा सुनेर मेरो बाबुआमाले तिमीलाई बुहारीको रूपमा स्वीकार गर्नु भएन भने? म हाम्रो रिलेसनमाथि यस्तो गलत आरोप लगाउन कदापि दिदिनँ। म यो समाजको अगाडि तिमीलाई शिर झुकाएर होइन, शिर ठाडो पारेर भित्राउन चाहन्छु। फेरि म कतै टाढा जाने पनि त होइन नि, टाइम टाइममा भेट्न आइहाल्छु। अब म पनि तिमीलाई छोडेर टाढा बस्न कहाँ सक्छु?
राम्री केटी छ। आजदेखि 9 महिना तिम्रो संसार यही हो, इन्जोय गर। उसलाई मालितीसँग राखिदिनु, सजिलो हुन्छ। रहर त कसलाई छ र हो यहाँ सर्न, तर के गर्नु, यो पापी पेट पाल्न के गर्न पर्छ पर्छ। आत्तिनु पर्दैन, 9 महिना त 9 दिन जस्तै हो, गइहाल्छ नि। मलाई पनि सुरु सुरुमा आउँदा साह्रै डर लाग्थ्यो, अब त जति पटक आए पनि एउटा लामो पिकनिक आए जस्तै लाग्छ। न आत्यो, सबै ठिक हुन्छ, सुत सुत सुत। के भो, किन टोलाएको, के भो? ए बहिनी, पिर गरेर के गर्छौ? हुने केही होइन, टन्न खाने हो, बच्चा निकाल्ने हो, जिम्मा लाउने हो, अनि जाने हो, आफैलाई गाह्रो, त्यसैले मजाले दबाएर खानुपर्छ। ल हेर त, सबैजनाले खाएको हेर त त्यहाँ। के भो, कता हेरेको, नडिएला फेरि बाल्छु मिलनको दियो डढेलो झै पछ भगवती। हाँ, बाहिर फोन गर्न नि मिल्छ? फोन गर्न चाहिँ मिल्दैन, तर बाहिरबाट कसैले सम्झेर फोन गर्यो भने बोलाइदिन्छन्, अनि कुरा गर्न चाहिँ पाइन्छ। भनेपछि यहाँ बाहिरबाट आफ्नो मान्छे आयो भने पनि भेट्न मिल्छ? किन नपाउनु, जेलमा कैदीले त आफन्त आयो भने भेट्न पाउँछन्, हामी कैदी हौ र। पर्सि त मेरा बुढा पनि आउँछन्। फोन भए त सफा गर्न लागेको नि। पर्दैन, मेट्नु पऱ्यो, म आफै मेट्छु, तपाईँ जानुहोस्। सुन्नुहोस् न, यहाँबाट फोन गर्न मिल्दैन त्यो त ठिक छ, हामीलाई फोन बोक्न दिँदैन त्यो पनि ठिक छ, तर तपाईँसँग त आफ्नो मोबाइल होला नि, म तपाईँलाई नम्बर दिन्छु, फोन लगाइदिनुहोस् न। हे भगवान्, गोबर कि गोमा मालतीले भनिन तिमीलाई, हामीले पनि मोबाइल बाहिरै राख्ने हो, हामीलाई नै बोक्न दिँदैन। ल कता लाग्यो फेरि यो दाइ, प्लिज मलाई एकछिन मोबाइल दिनुहोस् न कल गर्नुको लागि। कसले भन्यो यहाँ मोबाइल पाउँछ भनेर? ऊ दाइले भनेको। मोबाइल दिन मिल्दैन, तिम्रो मान्छेले फोन गर्यो भने तिमी जतासुकै भए पनि बोलाइदिइहाल्छ नि। मालती दिदी, मालती दिदी, फोन पनि आएको छैन। कहाँ गइसिन्? खै माथिर होला। मालती दिदी, हजुर यहाँ छु म। मालती दिदी, अ त बाबु यता आउनु, भित्र बस बस न मेरो बुढा। ए नमस्ते। नमस्ते।
मालतीले मलाई तपाईको बारेमा सबै कुरा भनिसकी आत्तिनु पर्दैन बहिनी। ल यो झोलामा खानेकुरा छ, दुवैजना बाँडेर खानु। अनि बहिनीको पहिलोपल्ट रहेछ, तिमीले राम्रोसँग ख्याल गर्नु है। हामी गरिबको यस्तै हो बहिनी, चिन्ता लिनु पर्दैन, तर भगवान छन्। हामीलाई समयले दिएको दुःख हो यो, समयले नै सबै ठिक पार्छ। प्रतीक्षा गर्नु र समयले देखाएको बाटो हिँड्नु बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। ल आफ्नो राम्रो ख्याल गर्नु है बहिनी, अब म जान्छु। के गर्नु, जति बसे नि उही हो, आखिर जानु परिहाल्छ। दुवैजना मिलेर बस्नु है। लाऊ बाबु जाउँ, लाऊ मामुलाई बाई गरिदेऊ। भाची परखे को दिनो जब आउँछ नजिक नजिक, वज्र हानी भाग्छ फेरि बच्नै पर्छ कठिन कठिन। पहिलोपल्ट म यहाँ आफ्नो सपना पुरा गर्न अरू कसैको गर्व बोकेर आएकी थिएँ। गरिबीको दलदलबाट मुक्त हुने आशमा अरू कसैको बच्चालाई 9 महिना आफ्नो पेटमा रगत पसिना एक गरेर हुर्काए। बच्चा पनि जन्मियो, देखिहाल्यो बच्चा। अस्वस्थ कमसल सामान कसलाई मनपर्छ र, चित्त बुझेन भनेर छाडेर गए बच्चा। जसको सुकै भए पनि जन्म दिने कोख त मेरै थियो। आखिर परिस्थितिले आमा बनिहालेँ, न त त्यो बच्चालाई मैले मार्न सकेँ, न त फाल्न नै। र फेरि त्यही बच्चाको उपचार गर्नलाई र सकुशल अर्को बच्चा दिनलाई यही दलदलमा आएर भासिनु पर्यो मैले फेरि। माता, न मलाई यहाँ कोही भेट्न आउँछ, न बाहिर जान दिन्छन्, न फोन गर्न पाइन्छ। म कैदी त होइन नि, मलाई मेरो मान्छेसँग कुरा गर्नु छ, भेट्नु छ उसलाई। किन आत्ते कि, तिम्रो मान्छेलाई म खबर पठाइदिउँला, त्यसले भेट्न नआएर सुख पाउँछ। तिमी धेरै पिर गरेर आफैलाई नसुकाऊ, फेरि तिम्रो कोखमा अरू कसैको बच्चा पनि छ, त्यसको पनि केयर गर्नु पर्यो। फेरि त्यो अरू कसैको नासो पनि हो, त्यो कुरा नबिर्स। जाऊ कोठामा गएर बस, टेन्सन नलिऊ। तिम्रो मान्छेलाई म चाँडै नै भेट्न बोलाउँछु। जय माता दी। यो केटीको मन अलिकति विचलित भएको जस्तो छ, यताउति केही गर्ली, विशेष निगरानी राख्नु। Thank you.
सक्यो अझ कति दिन कुर्ने मैले खै नबिन कि तपाईँले खबरै गरिदिनु भएको छैन तपाईँले म उसलाई खबर गरिदिन्छु चाँडै भेट्न आउँछ भनेको होइन खै आजको दिनसम्म एक कल फोन आएको छैन मलाई यहाँबाट जान दिनुहोस् म उसलाई घरमै गएर भेट्छु तँ जान पाउँदिनुस् किन किनकि तँलाई र तेरो कोखलाई नौ महिनाको लागि भाडामा दिएर गइसकेको छ तेरो केटो त्यसैले तँ चुपचाप लागेर हाम्रो कुरा मान तेरो कोखमा भएको बच्चा यहाँ जन्म अनि तँ जा नवीनले त्यस्तो गर्नै सक्दैन तपाईँ झुट नबोल्नुहोस् झुट झुट तेरो मान्छे कहिले पनि आउनु छैन तेरो मान्छे भनेको त निसन्तानको लागि भगवान हो त्यसको त कामै यही हो तेरो माया प्रीतिको कथा त उहिले अस्पतालमै खतम गरेर गइसक्यो त्यसैले हामीले भनेको मान चुपचाप लागेर यहाँ बस दायाँ बायाँ गरिस् भने राम्रो हुने छैन बुझिस् अब धेरै उसको बारेमा सोचेर तैँले आफ्नो जिउ नसुका किनकि तेरो पेटमा भएको बच्चा कमजोर जन्मिन्छ फेरि तैँले नै दुःख पाउँछस् चुपचाप लागेर बच्चा जन्म छोड अनि त जसुकी छ यसलाई कोठाबाट बाहिर जानु नदे तल पनि होइन बुझिस् भाग्न त परै जाओस् तैँले भाग्ने कल्पनासम्म नगर किनकि तेरो यो नौ महिना मेरो हो फेरि तेरो कोख र तँलाई मैले छनी पैसा तिरेर भाडामा लिएकी हुँ त्यसमाथि तँ आफै राजी खुसी सही छाप गरेर यहाँ बस्न आइकी होस् तेरो कोखको बच्चा कसैको नासो हो त्यसैले मेरो हात बाँधिएको छ नत्र तेरो गल्ती माफ गर्ने लायकको छैन यदि फेरि पनि तैँले यस्तो गल्ती दोहोऱ्याइस् भने यसलाई उहीँ खतम गर्दै यहाँसम्म ल्याउनु पर्दैन मलाई कसैको निन्द्रा डिस्टर्ब गर्नु छैन छोड्दैन मलाई
जान दिन्छु तर बच्चा जन्मेपछि तर तैले हजार कोसिस गर यो ढोका पार गरेर जानलाई असम्भव छ। लैजा यसलाई, यहाँको नियम कानुन राम्रोसँग सम्झाए यसलाई। हेर, यहाँ भित्र छिरेपछि 9 महिना अगाडि बाहिर निस्किने भनेको कि त मरेर घाटमा हो कि त बिरामी भएर अस्पतालको खाटमा हो। आफ्नो कोख भाडामा बेच्नेहरूको नियति नै यही हो। यो नियति होइन, यो कसैको खराब नियतको खेल हो। मलाई अब कसैको पनि मतलब छैन, मलाई आफ्नो पनि मतलब छैन, मलाई मेरो कोखको बच्चाको पनि मतलब छैन। मेरो अब एउटा मात्रै लक्ष्य छ, मेरो कोखको दलाली गर्ने त्यो नवीनलाई म छोड्दिन। अब यिनीहरूको अगाडि अब हाम्रो केही लाग्दैन, यहाँबाट भाग्न असम्भव छ। यहाँभित्र छिरेपछि 9 महिना अगाडि बाहिर निस्किने भनेको कि त मरेर घाटमा हो कि त बिरामी भएर अस्पतालको खाटमा हो। हेर्न यसको टप्पट यहाँ काहीँ नभएको। दाम्लोले बाँधेको वस्तु त छिनालेर पाक्छ भने म त झन् मान्छे।
कहीं पनि जान नपाओस्। जा। के भो किन बिहान बिहानै घन्टी बजाएको? यो नवीनको घर होइन? नवीन हेर नानी, तिमीलाई पनि धेरै ठुलो सपना देखाए जस्तो छ। त्यो फटाले धेरैजनालाई चुना लगाएर गाह्रो छ, त्यसलाई खोज्नु नआएको त दिनै हुँदैन। कहिले को आउँछ कहिले को आउँछ, मलाई त वाक्क लागिसक्यो। मलाई त फेरि दाजु भाउजू बुवा आमा सबैजना सँगै बस्छु भन्थ्यो त। कहाँबाट पाउनु दाई भाउजू बाउ आमा? एक्लै भाउ तारेर बस्थ्यो, सबले लुटपुटाएर हिँड्यो। त्यो नवीन भन्ने केटाले मलाई धोका दिएर गयो। मैले सबै कुरा बुझेँ बहिनी, होइन? अब त्यो फटा आउँदै आएन। त्यो फटा नआएपछि मैले पुलिसलाई खबर गरिदिएर त्यसको कोठाको सामान सबै निकालेर मैले ऊ त्यहाँ स्टोरमा राखिदिएको छु। तिम्रो केही सामान छ भने त्यहाँ गएर लिऊ है। ल सिस्टर हजुर, यहाँ गाइनोको डाक्टर हुनुहुन्छ कोही? हुनुहुन्न, अहिले यति राति भइसक्यो, अब भोलि मात्र हुनुहुन्छ। शान्ति भन्ने केटी तिग्रामा चोट लागेको यता आएको छ? आउनु भएको छैन, को पनि आउनु भएको छैन। लिगल्ली अबर्सन गर्नको लागि 12 हप्ताको समय तोकिएको छ, तपाईँको त 16 हप्ता नागिसक्यो। सरी म्याडम, मलाई जसरी पनि यो एबर्सन गर्नु छ, केही त उपाय होला नि? यो हाम्रो लागि अलि कम्प्लिकेटेड हुन्छ, तपाईँ जान सक्नुहुन्छ। सरी। अब के गर्नुहुन्छ बहिनी? अब के गर्नु दाई, कसको बच्चा हो को हो केही पनि थाहा छैन। यसलाई जन्म दिएर पनि मैले के गर्ने, आफ्नै ठेगान छैन।
आखिर बच्चा जसको भए पनि कोख त तपाईकै हो। सन्तान जन्माउनु धर्मको कुरा हो, त्यसलाई फाल्नु तपाईको ज्यान जानु हो। आखिर ज्यानै फाल्नु थियो त किन भाग्नु पर्थ्यो? त्यही बस्नु भएको भए भइहाल्थ्यो नि। नभागेर पनि के गर्नु दाई? त्यो पार्लरको दिदीको अत्तो पत्तो छैन, अब नवीनलाई मैले कहाँबाट खोज्नु? अनि जाने कतै ठाउँ नै छैन, फेरि यस्तो अवस्थामा मलाई कसले मद्दत गर्छ? बहिनी, तिनीहरूले तपाईँलाई भोको बाघले सिकार खोजे झैँ यो सहरभरि खोजिरहेका होला। हिम्मत नहार्नुहोस् बहिनी, तपाईँले आफ्नो पेटमा भएको त्यो बच्चालाई जन्म दिएर त्यो पापीसँग बदला लिनुपर्छ। बरु त्यसका लागि म तपाईँलाई सहयोग गर्न सक्छु। हेटौँडामा मेरो बहिनीको पार्लर छ, तपाईँ हेटौँडा जानुहोस्। मैले तपाईँको बारेमा बहिनीलाई सबै कुरा भनिदिइसकेँ, केही चिन्ता लिनु पर्दैन। तपाईँ त्यहाँ निर्धक्क भएर ढुक्कसँग बस्न सक्नुहुन्छ। त्यो दिनबाट मैले मेरो गर्भलाई ती व्यापारीहरूको लागि होइन, म आफ्नै लागि जन्माउने निर्णय गरेँ। त्यहाँबाट म हेटौँडा आएँ, यहाँ पनि त्यो मान्छेहरूले मलाई पिछा गरिरहेछ। अब म यहाँबाट पनि भाग्नुपर्ने हुन्छ, यो बिचमा तपाईँ नआउनुहोस्। के ताल हो यो? कति रगत पुछिरा? डक्टर आउँदैन कि घरमै लिएर जानुपर्ने हो बिरामीलाई? कति खेलाइरहेको भनेका हो, दुख्दैन उसलाई? मान्छेको अवस्था यस्तो छ, पेटमा बच्चा छ, कति केयरलेस गरेको, के हो यस्तो पारा? हेलो डक्टर। हेलो, के हो पारा? क्लिनिकमै बस्ने भए अस्पतालको जागिर किन खानु परेर आउनु पर्दैन? चाहिएको बेला नआउने डक्टरको के काम छ र अस्पतालमा? के भयो, के भयो, किन गाडी सुक्ने गरी कराएको? फर्काउँदै थिइस् त, मेरो काम छैन। त जस्तो लफङ्गा हो, के भो, कसलाई के भो? त मसँग आइज,
को हो त्यो केटी? कहाँ भेटिस है? अब ऊ मेरो मनबाट हट्न असम्भव छ। हामी सानो छोरा बाबा आमाले छोडेर गए, कति कठोरसित हुर्काएँ, पढाएँ, बढाएँ, आखिर यो सब देख्नलाई हो? पढ्दिन भनिस्? ओके, मैले कमाएकै छु, तँ त छस् एउटा भाइ, सबै मैले तँलाई दिएको छु भने यो त अति भएन? के समाजमा मेरो इज्जत छैन? माया प्रेम पुतलीको खेल हो? न आफ्नो ठेगान छ, न बच्चाको बाउको। जाना जान अर्काको बच्चा आफ्नो पेटमा बोक्न तयार हुने केटीलाई लभ गर्छु भन्ने लाज लाग्दैन तँलाई? ल ठिक छ, म गराउँछु तेरो बिहे, त्योभन्दा 100 गुणा राम्री र इज्जत भएकी, बुझिस्? आजदेखि त्यो केटीको विषयमा हामी दुई बिच कुनै बहस हुने छैन। चोक चोकमा बसेर बाटो नाप्ने काम र समाजसेवा भन्दै दादागिरी गर्ने काम आजबाट बन्द, र आफ्नो जिन्दगीको बारेमा सोच। यो कुरा याद राख, म जे भन्छु त्यही गर्नुपर्छ तैँले। तिम्रो त्यो मायाको भूतलाई बिर्सेर यो सहरबाट चाँडोभन्दा चाँडो गइहाल, यहाँको टेन्सन लिनु पर्दैन। सिस्टर, उहाँको डिस्चार्जको तयारी गरिदिनुहोस्। उहाँको डिस्चार्ज भइसक्यो त। सम्झौताले केही बाध्यताले माया महार जितको कहानी बन्छ, मानिस मानिसको भेद भावले मायाको यहाँ अभाव हुन्छ। मुस्किल धेरै मुस्किल
शान्ति शान्ति बस कहाँ जाऊँ म यो चढेर किन यसरी एकोहोरो हिँडिरहेको कहाँ जान्छौ अब के फरक पर्छ र जहाँ गए पनि भाग्यले जहाँ लिएर जान्छ म त्यही जान्छु एउटा कुरा सोधु तिमीलाई मैले कहिले तिमीलाई माया गर्छु भने कहिले लोभ देखाएँ तिमी मेरो लाइफमा आएको म तिम्रो लाइफमा आएको होइन र अर्को कुरा म या कसैको माया खोज्दै आएको होइन र न मलाई कसैको माया चाहिन्छ मलाई कसरी हुन्छ यो बच्चालाई सकुशल जन्म दिएर मलाई यो स्थितिमा पुर्याउने त्यो त्यो मान्छेलाई खोज्नु छ जसको लागि भौतारीले म यहाँसम्म आइपुगेको हुँ अचानक तिम्रो दाइले मसँग यो माया प्रेमको कुरा कहाँबाट गर्नुभयो तिमी आफ्नो बाटो जाऊ र मलाई पनि आफ्नो बाटो हिँड्न देऊ मलाई लाग्दैन तिमीले यो सहर छोडेर यो बच्चालाई सजिलै जन्माउन सक्छौ यहाँ सक्छु भन्ने के ग्यारेन्टी छ पाइले पछि शत्रु कमाइरहेको छु देखिरहेको छौ नि मेरो दाइको कुराले मन नदुखाउन मैले त तिमीलाई केही भनेको छैन नि भयो तिम्रो यो सहानुभूतिको मलाई केही जरुरी छैन भाग्यले डोर्याएर यहाँसम्म लिएर आयो अगाडि पनि लिएर जान्छ तिमी जाऊ यहाँबाट मलाई थाहा छैन तिमीले मेरो बारे के सोच्छौ तर मलाई यति थाहा छ कि म जसरी पनि तिम्रो लक्ष्यसम्म पुग्न तिमीलाई पुरा मद्दत गर्नेछु ओहो गुरु कहाँबाट यति राति आउनुहोस् आउनुहोस् भित्रै आउनुहोस् न अनि शमशेर दाईसँग कुरा मिल्यो त ए उहिले मिलिसक्यो गुरु हजुरले लगाएको गुणको बदला तिर्न म तयार छु आतिनु पर्दैन तपाईँले पहिला पनि कमिसन पाउनुभएको अहिले पनि पाउनुहुन्छ यो एरियाको समस्या पहिला पनि तपाईँले मिलाउनु भएको र अहिले पनि हल नहुने कुरै भएन यो हाम्रो समाज सेवा सम्झे समाज सेवा हो व्यापार सम्झे व्यापार हाम्रो व्यापारमा कोही पनि हाम्रो तगारो बन्छ भने त्यसलाई हामी छोड्ने छैन चाहे त्यो तपाईँको भाइ नै किन नहोस् बरु सक्दो चाँडो बच्चा निकालेर हामीलाई दिनुहोस् तर त्यो केटी त यहाँबाट गइसके त्यसको चिन्ता लिनु पर्दैन जय माता
माताजी अपरेशन को तैयारी कर बेर टाइम लाग्छ बस्दै गर्नुस् परिवार बीचमा आयो माता परिवार बीच र छेउको कुरा गर्ने यो सही समय हैन म तिमीलाई छोड्छु जे माता दी ए भातीहरु मैले तिमीलाई यहाँ बोलाको हो जा त्यो फिस्टेको हात खुट्टा भाँच अनि पछालेर आइज
दृष्टिले तैँले जे गर्न मन लाग्छ गर, मलाई मतलब छैन। मलाई बच्चा चाहियो, बच्चा। Hey, short. Go for the heat. कस्तो ताल सुर्की आइमै रहेछ। मन लागे आयो, मन लागे गयो, होइन तैँले जे भन त्यही हुन्छ यहाँ। हाँ, ठेला न कुबेला हातमा ठेला भने जस्तो। नौ महिनासम्म टिक्न नसक्नेले जिन्दगीभर साथ दिन्छु भन्ने। जय माता दी, जय माता दी माता। लको यता आइजो, यो तेरो बच्चा हो यो। हाँ, तेरो बच्चा हो त्यो। अरे यार, यो माया प्रेम को भूत पनि गजब को हुँदो रहेछ। रूप रंग जात धर्म केही हेर्दैन भन्थे, अब त यो भएको पनि नछोड्ने भइस हैन। अरे यार माया मा अलिकति लेभल राख, लेभल। झुटै सही के मेरो माया कम थियो भन्त? त जस्ता केटी त कति ल्याए कति, बुझिस? कि मैले तँलाई माया गरे जस्तो लाग्थ्यो? हाँ, तँ त केवल मेरो लागि पैसा कमाउने मेसिन र बच्चा जन्माउने कारखाना मात्र हो, बुझिस? अनि यो बच्चा, यो बच्चा अहिलेसम्म तैँले जति हेर्न पाइस हेरिस, अबदेखि यो बच्चाको अनुहार यो जुनीमा त के अर्को जुनीमा पनि तैँले हेर्न पाउँदिनस्। हान्छेस मलाई, हान्छेस, हान्छेस मलाई, हान हान हान। काली महाकाली काली के पार्वती धर्मा प्रमोक्ष दे देवी नारायणी नमस्ते। ओम काली महाकाली काली के पार्वती छल र बलको व्यवस्थालाई भाडामा लाएर त्यसको कमिसनमा दलाल। तैले मेरो माया देखिस, अब मेरो घृणा हेर। को नाममा विदेशमा बेच्ने, घरि कोठीमा, घरि दाइजुको नाममा। नारी मेसिन हो, मेसिन हो नारी। उत्पादन गरिन्छ, चलायो, थोत्रो भयो, फ्याँक्यो। पैसाको नाममा तिमीहरू जस्तोले नारीलाई दिन दिनै चलाइरहेका छौ। तिमीमाथि त एउटा आइमै भएर यो सब गर्न लाज लाग्दैन तँलाई? मेरो बच्चा लगेर छोडे तिनीहरूले। तिमीले मलाई सहयोग गर्छु भन्दिन होइन, प्लिज मलाई मेरो बच्चा लिएर आइदेऊ। Thank you.
बच्चा फेंक दिन्छु भनिदिएछु मैले म बच्चा फेंक दिन्छु म बच्चा फेंक दिऊ म साच्चै फेंक दिन्छु म फेंक दिन्छु म साच्चै फेंक दिन्छु आवाज को जादू छुट्टै भयो।